आम्बो लायो गाइस सबैलाई गुड मर्निङ छ। म वाकिङ गएर फर्केको, ब्रस गरेको छैन, नुहाइधुवाइ गरेको छैन। नुहाइधुवाइ गरेर अनि त्यहाँबाट फेरि म आज कहीँ घुम्न जाने साथीहरूसँग। अहिले मौसम एकदम राम्रो भएको छ, एकदम मर्निङ वाक एकदम मजा हुन्छ। हेलो गाइस, अब नुहाइसक्यो, कम्प्लिट भयो। अब पूजासुजा पनि गरियो है। अब ढुक्क अब कहीँ घुम्न जानुपर्ने छ भने पनि रेडी भयो। त अब यहाँ भात खाना स्टार्ट भयो। चम्पुट आजदेखि 16 सात लाग्यो, त्यसले गर्दाखेरि भात चम्पुट खानुपर्छ। अब अहिले